हाई हेलो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैलाई चाहिँ आजको यस एपिक बिजनेस अपर्च्युनिटी सेसनमा म सुरेन एपिक वायर्सको तर्फबाट मेरो बारेमा भन्नुपर्दा म चाहिँ सिडनीमा बस्छु अनि मलाई सिडनीमा चाहिँ सुरेन्स फोटोग्राफी भनेर चिन्छ। तपाईँले मेरो फेसबुक पेजमा गएर पनि तपाईँले मलाई सर्च गर्न सक्नुहुनेछ। मैले चाहिँ अनलाइन बिजनेस सुरु गरेको भनेको 2 वर्ष भएको छ। अब फोटोग्राफी गर्दा गर्दै अनलाइन बिजनेसमा आउनुको मेन रिजन भनेको चाहिँ मेरो लोवर ब्याक र मेरो चाहिँ नेकको प्रब्लम, किनभने धेरै बेरसम्म कम्प्युटरमा बस्दाखेरि चाहिँ मेरो चाहिँ ब्याकको प्लस नेकको प्रब्लम भएपछि म चाहिँ अल्टरनेटको लागि मैले चाहिँ अनलाइन बिजनेस चाहिँ मैले रोजेको थिएँ। योभन्दा अगाडि चाहिँ म चाहिँ अर्को एउटा हेल्थ एन्ड वेलनेस कम्पनीमा थिएँ, जहाँ भनेको 2 वर्षमा मैले जुन गरेको सक्सेस अचिभमेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले जस्ट कम्पनी जोइन गरेको 6 मन्थमा मैले चाहिँ आफ्नो ड्रिम कार BMW X2 अचिभ गर्न सकेको थिएँ भने मेरो टिममा अर्को 2 जनाले पनि यही टाइटलमा पुग्न सक्नु भएको थियो जस्ट 1 वर्षभित्रमा। अब यो कम्पनीमा पनि मेरो एकदमै राम्रो थियो, तर जब यो नयाँ एपिक भन्ने कम्पनी चाहिँ खुलेको थियो त्यो बेलामा चाहिँ मैले सोचेँ दिस इज द कम्पनी होइन, जहाँ चाहिँ मैले चाहिँ आफू मात्र होइन कि होल मेरो टिमलाई चाहिँ ग्रो गर्न सक्छु होइन। किनभने एपिकको जुन कम्पेन्सेसन प्लानदेखि लिएर एभ्रिथिङ थियो त्यो देख्दा लाग्यो कि मलाई होइन यहाँनिर चाहिँ मेरो फ्युचर छ। सो मैले चाहिँ एपिक चाहिँ अफिसियली अक्टोबर 1 चाहिँ जब यो कम्पनी वर्ल्ड वाइड रिलिज भयो त्यो बेला मैले यो कम्पनी जोइन गरेँ। एन्ड जोइन गरेको 6 विकमा मैले चाहिँ $10,000 पर मन्थ जुन भनेको एउटा रेजिस्ट्रल इन्कम हो त्यो हिट गर्न सफल भएको छु। र अहिले चाहिँ जस्ट म चाहिँ अहिले मेरो ऱ्याङ्क भनेको 20 के हो भनेको $20,000 पर मन्थ जुन भनेको जस्ट 12 विक मात्र लाग्यो मलाई यो हिट गर्नलाई। अहिले हाम्रो टिममा तपाईँको 3 जना साथीहरू हुन्छ जो अलरेडी यो एम्बेसडर 10 टाइटल हिट गरिसक्नु भएको छ भने देन हामीसँग भनेको तपाईँको चाहिँ थुप्रै साथीहरू हुन्छ जो कोरियाबाट 5,000 हिट गरिराख्नु भएको छ, मलेसियाबाट हुनुहुन्छ जो 2,000 हिट गर्नुभएको छ, तपाईँको 1,000बाट हिट गर्नेहरू दुबईमा हुनुहुन्छ, तपाईँको इजरायलमा हुनुहुन्छ, बहराइन, इन्डिया, नेपालदेखि इभन हाम्रो इन्टरनेसनल टिमहरू जो नाइजेरियामा हुनुहुन्छ, युएसमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, इन्डोनेसियामा हुनुहुन्छ, फिलिपिन्समा हुनुहुन्छ होइन। भनेको होल हाम्रो टिम भनेको एउटा इन्टरनेसनली ग्रो भइरहेको छ। र हाम्रो लागि एउटा प्राउड पार्ट के रहेको छ भने होल एपिक फ्यामिलीमा नै हाम्रो जुन टिम भनेको चाहिँ अहिले एसिया पेसिफिकको नै नम्बर 1 टिम रहेको छ। सो अब ढिला नगरिकन म मेन टपिकमा जान्छु। तपाईँले चाहिँ एपिक बिजनेसबाट कसरी इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सो अब एपिक भनेको चाहिँ एउटा अनलाइन एजुकेसन एकाडेमी हो एक्चुअली यो भन्यो भने। र यो कम्पनीमा भनेको तपाईँले 2टा वेबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। एउटा भनेको फरेन एक्सचेन्ज मार्केट रहेको छ र अर्को भनेको रिफरल मार्केटिङ। र अब कति साथीहरूलाई चाहिँ कस्तो हुन्छ भने अनलाइन बिजनेस भन्न साथ हामीले के बेच्नुपर्ने हो, यहाँ मान्छे बनाउनु पर्ने हो कि यो हाँगा बनाउने बिजनेस भन्नुहुन्छ। यदि तपाईँ त्यस्तो खालको सोचमा हुनुहुन्छ भने सिम्पल तपाईँ फरेन एक्सचेन्ज मार्केटमा गएर तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ होइन। मलाई चाहिँ देश विदेशको साथीहरू बनाउन मनपर्छ होइन, भनेको धेरै मान्छेहरूसँग बोल्न, देश विदेशको साथीहरूसँग बोल्न मनपर्छ, बनाउन मनपर्छ। तपाईँ एउटा यस्तो सोचमा हुनुहुन्छ कि जिन्दगीभर कति काम गरिराख्ने एउटा यस्तो इन्कम होस् कि जसले गर्दाखेरि एकचोटि काम गरेपछि सधैँभरि मेरो इन्कम आइरहोस् भने देन तपाईँ रिफरल मार्केटिङमा जान सक्नुहुन्छ। भन्न खोजेको यो कम्पनीमा 2टा वेबाट इन्कम हुन्छ। एउटा रहेको छ फरेक्स, अर्को रहेको छ रिफरल मार्केटिङ। आइदर तपाईँ फरेक्स मात्र जानुहुन्छ टोटली तपाईँमा रहेको छ, होइन म रिफरल मार्केटिङ मात्र जान्छु टोटली तपाईँमा रहेको छ, होइन म 2टै जान्छु टोटली तपाईँमा रहेको छ। र यो कम्पनी भनेको तपाईँको चाहिँ 100% डेट फ्री कम्पनी हो। र अब स्टार्ट गरौँ हामी चाहिँ फरेक्सबाट। फरेक्स के हो अनि फरेक्सबाट कसरी इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। फरेक्सलाई चाहिँ तपाईँको फरेन एक्सचेन्ज भनिन्छ यसलाई, त्यहीबाट नै तपाईँको फरेन एक्सचेन्जबाट नै फरेक्स आएको हो। यसलाई सर्टकटमा एफएक्स पनि भनिन्छ। जसरी स्टक मार्केटमा चाहिँ तपाईँको कम्पनीको चाहिँ सेयरको कारोबार हुन्छ त्यसै गरी फरेक्स मार्केटमा भनेको चाहिँ 2वटा कन्ट्रीको चाहिँ करेन्सी चाहिँ पैसाको बिचको कारोबार भइरहेको हुन्छ। अब यो कारोबार हुने चिज भनेको संसारमा एभ्री डे, एभ्री मिनट, एभ्री सेकेन्ड भइरहेको हुन्छ। जस्तै एकदिन सोच्नुहोस् नेपालको एउटा कम्पनी छ, उसले चाइनाबाट सामान मगाउनु पऱ्यो भने, किन्नु पऱ्यो भने डेफिनेटली भनेको चाइनामा नेपाली करेन्सी चल्दैन। भन्न खोजेको फर्स्टमा भनेको उसले चाइनिज करेन्सी किन्नु पर्ने हुन्छ। यहाँनिर चाइनिज करेन्सी भर्सेस नेपाली करेन्सीको ट्रेडिङ भइरहेको छ। अहिले म अस्ट्रेलियामा छु, म भोलि युरोप जानु पऱ्यो भने युरोपमा भनेको अस्ट्रेलियन डलर चल्दैन। भनेको मैले भनेको फर्स्टमा युरो किन्छु, त्यसपछि म त्यहाँ घुम्छु, रमाइलो गर्छु, आउने बेलामा फेरि त्यो युरो यहाँ चल्दैन, मैले फेरि त्यो त्यहाँ बेच्छु, तपाईँको अस्ट्रेलियन डलर किन्छु। भनेको अस्ट्रेलियन डलर भर्सेस युरो भइरहेको छ। अब यस्तो खालको ट्रेडिङ भनेको संसारमा होइन एभ्री डे, एभ्री मिनट, एभ्री सेकेन्ड भइरहेको हुन्छ। ब्याङ्कहरू बिच ट्रान्जेक्सन भइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ पैसाको भाउ अप एन्ड डाउन हुन्छ। र यही बेलामा नै हामीले चाहिँ ट्रेडिङ गर्छौँ, जसलाई नै हामीले चाहिँ फरेक्स ट्रेडिङ भन्छौँ। सुन्दाखेरि एकदमै अचम्म लाग्छ कि यो भनेको संसारको सबैभन्दा ठुलो लार्जेस्ट फाइनेन्सियल मार्केट हो, जुन भनेको $6.8 ट्रिलियन अ डेको इन्डस्ट्री छ। यो भनेको वर्षको होइन कि महिनाको होइन कि हप्ताको होइन कि दिनको $6.8 ट्रिलियन। तपाईँ आफै सोच्नु कति ठुलो छ त यो इन्डस्ट्री। हामीले पैसा कमाउँछौँ, ब्याङ्कमा राख्छौँ, ब्याङ्कले हामीलाई ब्याज दिन्छ हो। तपाईँले कहिले सोच्नु भएको छ ब्याङ्कले हाम्रो पैसालाई के गर्छ? धेरैले सोध्यो भने एउटै एन्सर आउँछ कि ब्याङ्कले लगानी गर्छ। तर यदि तपाईँले रिसर्च गर्नुभयो भने संसारको हरेक ब्याङ्क, चाहे त्यो नेपालको राष्ट्र ब्याङ्क होस्, कुनै देशको सेन्ट्रल ब्याङ्कदेखि लिएर रिजर्भ ब्याङ्क, हरेक ब्याङ्कले लगानी गर्ने ठाउँ भनेको नै फरेक्स हो। भनेको तपाईँको पैसा भनेको अलरेडी फरेक्समा लगानी भइसकेको छ भने
हैन, देन तपाईँ आफै किन लगानी नगर्ने त? यही कन्सेप्ट बोकेर चाहिँ आज एपिक फर्म भएको छ। भनेको एपिक भनेको एउटा अनलाइन एजुकेसन एकाडेमी हो जसले भनेको मान्छेलाई चाहिँ फोरेक्सको एजुकेसन दिन्छ हो। र फोरेक्सको चाहिँ एउटा राम्रो पार्ट के छ भने यो भनेको एउटा 24 आवर्स अ डे रन हो। यो भनेको तपाईँले 24 आवर रन हुन्छ र स्टार्टिङमा भनेको तपाईँलाई पैसा रियल पैसा पनि चाहिँदैन। तपाईँको डेमो ब्रोकर हुन्छ तपाईँको, जब तपाईँ फोरेक्समा हुनुहुन्छ तपाईँले चाहिँ डेमो एकाउन्टबाट सुरु गर्नुहुन्छ। तपाईँको ब्रोकर कम्पनीले तपाईँको एकाउन्टमा भनेको अराउन्ड $100,000 राखिदिएको हुन्छ। त्यो काइन्ड अफ भर्चुअल मनी भन्ने सोच्नुहोस्, कसैलाई ट्रान्सफर गर्न मिल्दैन, कसैलाई झिक्न पनि मिल्दैन। अब सोच्नुहोस् एभ्री डे तपाईँले चाहिँ डे 1बाट नै एपिकमा चाहिँ सिकिराख्नु भएको छ फोरेक्सको बारेमा। तपाईँले मेबी फ्यु डेज पछि तपाईँले चाहिँ अब पैसा लगानी गर्न खोज्नुहुन्छ, त्यो बेलामा तपाईँले के गर्नुहुन्छ त? तपाईँले भर्चुअल मनी युज गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको कन्फिडेन्स लेभल चाहिँ हाई बनाउँछ, तपाईँलाई फोरेक्स मार्केटमा फ्यामिलियर बनाउँछ। भनेको तपाईँ 10 चोटि ट्रेडिङ गर्दाखेरि 7 चोटि तपाईँ प्रफिटमा जानुभयो भने अब तपाईँ 11 चोटिमा रियल पैसा हाल्ने कि नहाल्ने त? त्यो तपाईँले त्यो बेलामा डिसाइड गर्नुहुन्छ। अनि रियल पैसा हाल्दा पनि तपाईँले चाहिँ $10बाट गर्ने कि 100 गर्ने कि 1000 गर्ने एभ्रिथिङ तपाईँमा रहेको छ। र त्यो बेलामा पनि तपाईँको कम्पनीले चाहिँ तपाईँले चाहिँ रिस्क म्यानेजमेन्टदेखि लिएर एभ्रिथिङ तपाईँलाई सिकाएको हुन्छ हो। र अझै तपाईँलाई कन्फिडेन्ट भएन भने 100 चोटि 200 चोटि कतिसम्म तपाईँ चाहिँ भर्चुअल एकाउन्टबाट गर्ने कन्फिडेन्ट नहुन्छ, टोटली तपाईँको हातमा रहेको छ। सो यसले नै यो कम्पनीलाई चाहिँ यो तपाईँको चाहिँ फोरेक्सको मार्केटलाई टोटली युनिक बनाउँछ। यदि तपाईँले चाहिँ कम्पेयर गर्नु भने फोरेक्स र सेयर मार्केटमा तपाईँले देख्न सक्नुहुन्छ फोरेक्स इन्डस्ट्री भनेको कति ठुलो इन्डस्ट्री छ। जब कि तपाईँको न्युयोर्क एक्सचेन्ज भनेको तपाईँको $22.4 बिलियन अ डे छ भने तपाईँको फोरेक्स भनेको तपाईँको 6 ट्रिलियन छ। भनेको तपाईँ आफै सोच्नुहोस् हामी यति ठुलो इन्डस्ट्रीमा आउँदाखेरि एउटा नलेजको साथ आउँदाखेरि हामीले केही कमाउन सक्दैन होला त? धेरै मान्छेले भन्छ तपाईँको फोरेक्स ग्याम्लिङ हो, स्टक मार्केट ग्याम्लिङ, मेरो पैसा डुब्यो। यदि तपाईँले विदाउट नलेज जानुभयो भने डेफिनेटली भनेको यो सबै भनेको ग्याम्लिङ हो। किनभने तपाईँको नलेज हरेक चिजमा भनेको सक्सेसको लागि तपाईँलाई नलेज चाहिन्छ। तपाईँ आफै सोच्नुहोस् त, तपाईँलाई फरारी परेको छ, तपाईँले चाहिँ कहिले पनि जिन्दगीमा ड्राइभिङ गर्नुभएको छैन भने अब तपाईँले त्यो गाडी चलाउन सक्नुहुन्छ त? डेफिनेटली सक्नु हुँदैन, तपाईँले काहीँ न कहीँ लगेर एक्सिडेन्ट गर्नुहुन्छ। र आज यही नहोस् भनेर चाहिँ तपाईँको चाहिँ आज एपिक फर्म भएको छ। र एपिकले भनेको तपाईँलाई यो वर्ल्ड क्लास लेभलको चाहिँ फोरेक्स एजुकेसन भनेको जस्ट $135 ल्याएको छ, जुन भनेको संसारमा कुनै पनि स्कुल, कलेज, युनिभर्सिटी, इन्स्टिट्युटमा तपाईँलाई यति तपाईँको चाहिँ अफोर्डेबल प्याकेजमा चाहिँ अफोर्डेबल प्राइसमा चाहिँ यो एपिकले जे दिन्छ यो कम्बो प्याकेज कसैले पनि प्रोभाइड गर्दैन। किनभने एपिक जसले फर्म गरेको छ दे आर रियल ट्रेडर्स। उनीहरूले भनेको आफ्नो 20-25 वर्षको करियरमा यो देखेको छ कि उनीहरूलाई चाहिँ एउटा फोरेक्स ट्रेडरलाई चाहिँ के चाहिन्छ त हैन, यो एभ्रिथिङ उनीहरूले चाहिँ मिक्स गरेर चाहिँ एउटा हुन्छ नि एउटा राम्रो एउटा प्याकेज बनाएर लिएर आएको छ हो। र यसमा के पर्छ त? $135 मा तपाईँले के पाउनुहुन्छ त? लन्च म्यानुअल, जहाँ एकदमै बेसिकदेखि एडभान्स लेभलसम्मको पढाइ हुन्छ। मानौ कि तपाईँसँग फोरेक्सको जिरो नलेज छ, डजन्ट म्याटर, ट्रेड अलर्ट्स। वन्स तपाईँले चाहिँ बेसिक लेभलको चाहिँ तपाईँले फोरेक्सको भाषा सिक्नु भएपछि अब तपाईँको मोबाइलमा सिग्नलहरू आउन थाल्छ। यतिखेर अस्ट्रेलियन डलर किन, यतिखेर US डलर बेच, यतिखेर जापानिज येन किन। जस्ट तपाईँको काम भनेको त्यो सिग्नललाई लगेर चाहिँ तपाईँले मेटा ट्रेडर 4 भन्ने एउटा एप्स हुन्छ त्यहाँ लगेर जस्ट कपी पेस्ट गर्नुहुन्छ। भनेको तपाईँले जति पनि लाइक कम्प्युटरमा बसेर 24 घण्टा बस्ने काम भनेको कम्पनीको जो कोचहरू हुन्छ उनीहरूले गरिरहेको हुन्छ। तपाईँको काम भनेको जस्ट कपी पेस्टकै भरमा यु क्यान अर्न मनी। सोच्नुहोस् त कसले सक्दैन कपी पेस्ट गर्न? डेफिनेटली सकिन्छ, तर त्यसको लागि भनेको तपाईँले बेसिक लेभलको फोरेक्सको भाषा बुझ्नुपर्ने हुन्छ, जुन भनेको तपाईँलाई डे 1मा नै सिकाएको हुन्छ। र लाइभ सेसन जहाँ तपाईँ इन्डस्ट्रीकै 7-8 फिगर अनरसँग बसेर तपाईँ लाइभ ट्रेडिङ सिक्नुहुन्छ। तपाईँ लाइक दिनको 3वटा सेसन हुन्छ तपाईँको, तपाईँ कुनै पनि सेसनमा जान सक्नुहुन्छ, मिस भयो भने अफ भर्सन पनि हुन्छ त्यहाँनिर। तपाईँ आफै सोच्दा तपाईँ यदि तपाईँलाई कुक बन्नु मन छ भने तपाईँ एउटा कलेजमा गएर 2 वर्षसम्म पढ्दाखेरि तपाईँ चाँडो सेफ बन्नुहुन्छ कि तपाईँ एउटा रियल तपाईँ सेफसँग गएर 5 स्टार होटलमा गएर त्यहाँ बसेर चाहिँ उसँगै सिक्दाखेरि तपाईँ चाँडो सेफ बन्नुहुन्छ। भनेको जहिले पनि प्र्याक्टिकल नलेजले भनेको तपाईँलाई जित्छ। यहाँ पनि तपाईँले 7-8 फिगरसँग तपाईँले प्र्याक्टिकल नलेज पाउनुहुन्छ। दिनको 3वटा सेसन, हप्तामा 4 दिन, यानि कि महिनामा 48। महिनामा 48 सेसन तपाईँ तिरिराख्नु भएछ $135 अ मन्थ। यो भनेको टोटली भ्यालु रहेको छ। अब सोच्नुहोस् त मार्केट फोरकास्ट एन्ड हाउ गुड इज इट कि तपाईँ कम्प्युटरमा बसेर गुगल रिसर्च गर्दै नेक्स्ट हप्ता के हुन्छ केही पनि हेर्नु पर्दैन। तपाईँको जसरी एउटा वेदर फोरकास्ट गरिन्छ 1 हप्ताको लागि, त्यसरी नै यो कम्पनीले तपाईँलाई फोरकास्ट एभ्रिथिङ पठाइदिएको हुन्छ। तपाईँको मार्केटिङको लागि तपाईँको रेप्लिकेटर वेबसाइट, 2 विक सिलेबस, स्मल ग्रुप स्टडी, 20 पिप्स एन्ड डिप स्ट्राटेजी, ट्रेड कम्युनिटी होइन, जहाँ तपाईँले अरू हजारौँ ट्रेडरहरू भेट्नुहुन्छ जो आज एपिकै सिग्नल फलो गरेर एपिकै स्टुडेन्टको रूपमा आएको छ, जसले भनेको तपाईँको दिनको 15-16 हजार तपाईँको USD पनि बनाएको छ। इभन हाम्रै नेपाली टिममा हेर्नु भने दिनको
तपाईँको $4500 बनाउने साथीहरू पनि हुनुहुन्छ हो। तिनको मिनिमम $50 बनाउनेदेखि लिएर $4500 बनाउने नेपाली साथीहरू पनि हुन्छ, जो हिजो टोटली जिरो नलेजबाट आएको थियो। आज यो कम्पनी जोइन गरेको, यो कलेज जोइन गरेको 2 हप्तादेखि तपाईँको जस्ट 2 महिनाभित्रमा बनाउन सफल भएको छ। तपाईँ आफै सोच्नुहोस् त, हामीले यति धेरै पैसा खर्च गरेर पढ्यो अहिलेसम्म होइन, र कुन चाहिँ कलेजले तपाईँलाई सिकाएको छ कि पढ्दा पढ्दै तपाईँले चाहिँ पैसा कमाउनलाई। तर आज एपिकले तपाईँलाई चाहिँ विदिन 2 विक्स चाहिँ तपाईँको 2 मन्थभित्रमा तपाईँले चाहिँ ट्रेडिङबाट कसरी पैसा कमाउने त्यो चिज तपाईँलाई सिकाउन गइरहेको छ। तपाईँलाई म क्विकली हाम्रो ब्याक अफिसभित्र देखाउँछु। तपाईँले जब $135 तिर्नुहुन्छ देन तपाईँले चाहिँ यो एक्सेस पाउनुहुन्छ। तपाईँको आफ्नो एउटा चाहिँ लगइन युजर आइडी पासवर्ड हुन्छ, त्यो राखेपछि तपाईँले देख्न सक्नुहुन्छ एपिक युनिभर्सिटी, जहाँ गएर तपाईँले चाहिँ फोरेक्स ट्रेडिङको बारेमा सबै चिज पढ्न सक्नुहुन्छ। र यहाँ भनेको बिगिनरदेखि एडभान्सदेखि इन्टरमिडिएट सबै क्लासहरू हुन्छ। र अहिले तपाईँको लागि गुड न्युज के छ भने अहिले तपाईँको एपिकले चाहिँ फोरेक्स मात्र होइन चाहिँ क्रिप्टो ट्रेडिङदेखि, किनकि अहिले तपाईँलाई थाहा छ अहिले बिटकोइनको भाउ कहाँ पुगिरहेको छ अनि क्रिप्टोको ट्रेडिङदेखि लिएर तपाईँको बाइनरी ट्रेडिङदेखि लिएर US30 र अरू मेनी मोर इज कमिङ देयर भनेको यो भनेको होल एउटा ट्रेडर्सको लागि चाहिँ एउटा कम्प्लिट प्याकेज राखिदिएको छ होइन। तपाईँको टेलिग्राम जहाँबाट तपाईँले चाहिँ के भन्छ सिग्नलहरू जेनेरेट गर्नुहुन्छ, सिग्नलहरू लिनुहुन्छ, त्यहाँबाट कपी पेस्ट गर्नुहुन्छ एभ्रिथिङ। तपाईँको लाइभ ट्रेडिङ सेसन, ट्रेडिङ भ्यू होइन, तपाईँको फ्री फोरेक्स, मार्केट फोरकास्ट एभ्रिथिङ तपाईँको यहाँ राखिदिएको छ। तपाईँले यहाँ जति पनि देख्नुहुन्छ सक्नुहुन्छ एभ्रिथिङ भनेको तपाईँको फोरेक्ससँग रिलेटेड छ। र यसलाई पनि अझ इजी बनाउन लागि स्टेप बाई स्टेप सक्सेस स्टेप पनि यहाँनिर राखिदिएको छ हो। सो म के भन्छु राखिदिएको छ। सो म के भन्छु भने यो जुन एपिकले तपाईँलाई प्रोभाइड गरेको छ यो भनेको टोटल एउटा कम्प्लिट भ्यालु प्याकेज हो। तपाईँको September 7 यो कम्पनी सेप्टेम्बरमा चाहिँ तपाईँको प्री लन्च भएको थियो, अक्टोबरमा अफिसियली रिलिज भएको थियो। September 7बाट January 1 मात्र तपाईँको यो कम्पनीले भनेको टोटल 196,358 पिप्स कलेक्ट गरेको थियो। यो एपिकले कोचहरूले गरेको तपाईँको टोटल पिप्स कलेक्सन हो। अब यो पिप्स भनेको के, यसको लागि भनेको तपाईँले भनेको फोरेक्सको बारे बुझ्नुपर्ने हुन्छ। त्यसको लागि भनेको तपाईँले फर्स्टमा यो बिजनेस जोइन गर्नुपर्ने हुन्छ एपिक हो। सो 196,300 पिप्स यो भनेको म्यासिभ एमाउन्ट हो। यदि तपाईँले चाहिँ 0.01 माइक्रो लट साइजको दरले 10 सेन्ट मात्र इन्भेस्ट गर्नुभएको भए पनि र यो सबै तपाईँले चाहिँ पिप्स एपिकले जति पनि पिप्स दिएको थियो सबै लिनुभएको भए आज तपाईँले भनेको $19,635 जस्ट 3 महिनामा कमाउनुहुन्थ्यो। सेम तपाईँले चाहिँ $2 पर पिपको हिसाबले तपाईँले 0.20 लट साइजमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुभएको भए देन तपाईँले चाहिँ $392,716 कमाउनुहुन्थ्यो। त्यसै $10 पर पिपको दरले तपाईँले चाहिँ 1.00 लट साइजमा चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्नुभएको भए र यो सबै पिप्स तपाईँले लिनुभएको भए देन तपाईँले भनेको $1,963,580 रुपिस चाहिँ तपाईँले चाहिँ कमाउनु $80 चाहिँ तपाईँले चाहिँ कमाउनुहुन्थ्यो। यो भनेको टोटली भ्याल्यु हो एपिकको हो। सो म के भन्छु भने तपाईँ आफै सोच्नुहोस् त योभन्दा बेस्ट भ्याल्यु के हुनसक्छ र। $135 मा तपाईँले होल एउटा चाहिँ कम्बो एउटा चाहिँ प्याकेज पाइराख्नु भएको छ। तपाईँले आफै सोच्नुहोस् हामीले कति खर्च गर्यो पढ्नको लागि, हामीले अहिलेसम्म कति खर्च गर्यो पढ्नको लागि, तर पनि हामी जबको लागि स्ट्रगल गरिरहेको हुन्छौँ। हामी पढ्छौँ एकतिर तर काम गरिरहेको हुन्छ एकतिर। किन? वाइ? बिकज हाम्रो स्कुल कलेज युनिभर्सले भनेको हामीलाई कहिले पनि यो सिकाएको छैन कि हाउ टु अर्न मनी भनेर। हामीलाई मात्र सिकाएको छ जब खोज होइन। हामी स्कुलबाटै त्यही गर्छौँ, स्कुलमा पढ्छौँ, त्यसपछि कलेज जान्छौँ, युनि जान्छौँ, त्यसपछि जब खोज्छौँ, जब पायो भने पायो, पाएन भने एनी हाउ विदेश जाऊ पैसा कमाऊ होइन। यही टार्गेट हुन्छ। तपाईँको वर्किङ भिजामा जानेहरू त सिधै तपाईँको जबमा गयो, स्टुडेन्ट भिजामा जानेहरू पनि तपाईँको लास्टमा गएर त्यो जब नै हुन्छ। जतिसुकै महँगो कोर्सबाट तपाईँको लास्टमा गएर जब हुन्छ, पढाइ हुन्छ एकतिर। तपाईँको रेयरली नै हुन्छ मान्छेहरू जसले चाहिँ आफ्नो पढे अनुसारको तपाईँको चाहिँ हुन्छ नि काम पाइरहेको हुन्छ। तर आज $135 मा चाहिँ यो कलेजले भनेको तपाईँलाई महिनाको 135, त्यो पनि कुनै कन्ट्र्याक्ट छैन, म एउटा यस्तो तपाईँको चाहिँ एजुकेसन दिइरहेको छ कि जुन भनेको हरेक ब्याङ्कले चाहिँ पैसालाई मल्टिप्लाई गर्नलाई युज गरिरहेको छ। एक्ज्याक्टली त्यही फर्मुला भनेको जस्ट $135 मा लिएर दिइरहेको छ। योभन्दा बेस्ट भ्यालु तपाईँको लागि के हुनसक्छ तपाईँ आफै सोच्नुहोस्। र अर्को साइड भनेको तपाईँले पढ्दा पढ्दै नेक्स्ट महिनाको फी तिर्ने पैसा यहीँबाट तपाईँले जम्मा गर्न सक्नुहुन्छ इजिली हो। अब कति साथीहरू हुन्छ जसलाई चाहिँ फोरेक्स ट्रेडिङ मन पर्दैन होइन, किनभने यो सेसन जसले हेर्नुभएको छ उहाँहरू सायद मार्केटिङको लागि आएको हुनसक्छ, किनकि आफ्नो चोइस हो होइन। हामीले कसैलाई तिमी फोरेक्समा जानुपर्छ, तिमी मार्केटिङमा जानुपर्छ भन्न सक्दैनौँ। र अघि नै मैले भने यो कम्पनीमा दुईवटा वेबाट इन्कम छ, अर्को मार्केटिङ। र यदि तपाईँलाई फोरेक्स मन पर्दैन अरू तपाईँसँग फोरेक्सको लागि पढ्ने टाइम छैन भने देन तपाईँ मार्केटिङमा जान सक्नुहुन्छ। जसरी एउटा कन्सल्टेन्सीले कलेजलाई रिफर गरेर चाहिँ तपाईँको इन्कम जेनेरेट गर्छ, त्यसरी नै यहाँनिर तपाईँले आफ्नो साथीभाइलाई रिफर गरेर पनि तपाईँले चाहिँ एउटा रेसिडुअल इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब कति साथीले भन्छ रेसिडुअल इन्कम भनेको के हो? प्यासिभ इन्कम। रेसिडुअल इन्कम भनेको जब तपाईँले काम नगरे पनि तपाईँको
इन्कम हुन्छ त्यसलाई भन्छ रेसिडुअल इन्कम हो। जब तपाईँले काम नगरे पनि इन्कम हुन्छ त्यसलाई भन्छ रेसिडुअल इन्कम। तपाईँको इन्कम दुईवटा हुन्छ, एउटा एक्टिभ हुन्छ एउटा प्यासिभ हुन्छ। एक्टिभ भनेको जब तपाईँ काम गर्नुहुन्छ नि तपाईँको इन्कम हुन्छ, त्यो भनेको एक्टिभ इन्कम हो। प्यासिभ इन्कम भनेको काम नगरेपछि पनि आउने इन्कम। भनिन्छ संसारमा धनी मान्छे सधैँ धनी बन्छ रे, तपाईँको गरिब मान्छे सधैँ गरिब हुन्छ रे। वाइ? बिकज जति पनि संसारको गरिब मान्छेहरू हुन्छ अनि हामी मिडल क्लास मान्छेहरू हुन्छ, हामी सधैँ एक्टिभ इन्कमको पछाडि लागिरहेको हुन्छौँ। तर संसारको हरेक धनी मान्छेहरू आज धनी हुनुको मेन रिजन भनेको एभ्री धनी मान्छे भनेको प्यासिभ इन्कम, यानि कि सुती पैसा आउनेतिर लागिरहेको हुन्छ, काम नगरिकन पनि पैसा आउनेतिर लागेको हुन्छ हो। जस्तो म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। विनोद चौधरी रहेको छ, नेपालको चौधरी ग्रुप्सको ओनर, जो एकदमै नेपालकै सबभन्दा धनी मान्छे, बिलियनर। अब उसको सोच्नुहोस् त, तपाईँको विचारमा विनोद चौधरी ग्रुप्समा गएर काम गर्नुपर्छ होला त पैसा आउनको लागि? डेफिनेटली पर्दैन। उसको लेबरले त्यहाँनिर लेबर छ, म्यानेजर छ, सुपरभाइजर छ, ब्ला ब्ला पोजिसनको 100 वर्कर छ। तपाईँको लेबरले जतिसुकै काम गरे पनि त्यो माथिको लेभलमा पुग्न सक्दैन, कहिले पनि सक्दैन। तपाईँको म्यानेजरले जतिसुकै काम गरोस् त्योभन्दा माथि कहिले पनि पुग्न सक्दैन। उसको स्यालेरी विनोद चौधरीको बराबर हुँदैन। म्यानेजर तपाईँको 6 महिनाको लागि होलिडेमा गयो भने अरू उसलाई भोलि केही भएर उसले चाहिँ कम्पनी छोड्नु पऱ्यो भने उसको इन्कम बन्द हुन्छ। तपाईँको ऊ प्यारालाइज भएर घर बस्नु उसको इन्कम बन्द हुन्छ। तर विनोद चौधरी 6 वर्षको लागि होलिडेमा गयो भने पनि उसको इन्कम भइरहेको छ। उसलाई भोलि के भइहाल्यो पनि तपाईँको त्यो इन्कम भनेको उसको नेक्स्ट अफ किन यानि कि फ्यामिलीमा जान्छ, किनकि त्यो भनेको उसको एउटा रेसिडुअल इन्कमको एम्पायर हो। त्यस्तै आज एपिकले पनि हामीलाई चाहिँ त्यो एउटा रेसिडुअल इन्कमको एम्पायर बन्ने चाहिँ एउटा अपर्च्युनिटी लिएर आइदिएको छ। सो अब यसले कसरी काम गर्छ त होइन? अब यसले एपिकले एउटा राम्रो कन्सेप्ट के राखिदिएको छ भने रिफर ट्री गेट फ्री भनेको तपाईँले 3 जना रिफर गर्नुभयो भने तपाईँको नेक्स्ट महिनाको कलेज फी फ्री भनेको त्यो 135 तपाईँले तिर्नु पर्दैन। अब सोच्नुहोस् त, तपाईँले जुन कलेजमा पढ्नुभयो त्यो कलेजले पनि तपाईँलाई सिमिलर यही अफर ल्याइदिएको भए नेक्स्ट महिनाको फ्री दिन्छु 3 जना रिफर गर्नुहोस् भनेको भए तपाईँले रिफर गर्नुहुन्थ्यो कि हुन्थेन? मानौ कि तपाईँ अस्ट्रेलियामा पढ्न आउनुभएको छ, आइटीको कोर्सको लागि $10,000 पर इयर छ। $10,000 पर इयर छ। तपाईँ बिहानदेखि बेलुकी काम गर्नुहुन्छ नेक्स्ट वर्षको फीको लागि, तपाईँ सेभिङ गर्नको लागि। अब कलेजले अचानक एनाउन्स गर्छ तपाईँलाई 3 जना रिफर गरिदिनुहोस् हाम्रो कलेजमा, नेक्स्ट वर्ष फ्री गरिदिन्छु भन्यो भने तपाईँले 3 जना रिफर गर्नुहुन्छ कि हुँदैन? डेफिनेटली गर्नुहुन्छ। कलेजले के पायो त भन्दाखेरि कलेजले तपाईँको थ्रु नयाँ 3वटा स्टुडेन्ट पाएको छ। कलेजले कुनै कन्सल्टेन्सीलाई कमिसन दिनु परेको छैन। कलेजले भनेको तपाईँको $100 and thousands of dollars होइन तपाईँको इन्भेस्ट गरेर हुन्छ मार्केटिङमा, तपाईँको टेलिभिजनमा, एडमा, म्यागजिनमा होइन, थुप्रै ठाउँहरूमा, भेरियस ठाउँ प्लेटफर्महरूमा, जुन भनेको आज गर्नु परेको छैन। सेम आज यो कलेजले पनि तपाईँलाई के भनिरहेको छ भने 3 जना रिफर गर्नुहोस् तपाईँको नेक्स्ट महिना फ्री। अब यसले कसरी काम गर्छ त? लेट्स चाहिँ तपाईँले $135 तिर्नुभयो, एज ए स्टुडेन्टको रूपमा आउनुभएको छ आज यो कलेजमा हो। अब तपाईँले 3 जना साथीलाई, सीतालाई, रामलाई, हरिलाई रिफर गर्नुभयो अरे भने अब तपाईँको भनेको अर्को महिना फ्री हुन्छ। अब यहाँनिर के हुन्छ भने तपाईँलाई चाहिँ स्टुडेन्ट मात्र बन्न लाग्यो, मलाई चाहिँ यो मान्छे सान्छे बनाएर यो पैसा कमाउनु छैन, म चाहिँ खास फोरेक्सको लागि आएको, किनकि फोरेक्स $1 ट्रिलियन को इन्डस्ट्री हो। यदि युट्युबमा गएर हेऱ्यो भने 14-15 वर्षको चाहिँ टिनेजरहरू छ जो आज फोरेक्सबाट मिलिनियर भइरहेको छ। सो म यो मार्केटिङतिर जाँदैन भन्ने सोचमा हुनुहुन्छ भने देन तपाईँले यो मान्छे पनि बनाउनु पर्दैन हो। तपाईँले चाहिँ अहिले हामी चाहिँ मार्केटिङतिर जाउँ होइन, तपाईँ चाहिँ यहाँ के को लागि आउनुभएको थियो? मार्केटिङको लागि। अब तपाईँले $15 तिर्नुहुन्छ, आफ्नो एकाउन्टलाई अपडेट गर्नुहुन्छ, आइबिओ, यो भनेको बिजनेस एकाउन्ट हो, तपाईँको इन्डिपेन्डेन्ट बिजनेस ओनर। अब तपाईँले 3 जनालाई रिफर गरेपछि तपाईँले चाहिँ $15 तिरेर बिजनेस एकाउन्टमा अपडेट गर्यो। अब कम्पनीले थाहा पायो कि तपाईँ यहाँ चाहिँ फोरेक्सलाई मात्र होइन कि तपाईँ भनेको साइटमा बिजनेसको लागि पनि आउनुभएको छ। अब सीताले पनि के गर्छ भने 3 जनालाई रिफर गर्छ, रामले पनि गर्छ, हरिले पनि गर्छ। किन गर्छ भन्दाखेरि नेक्स्ट महिना फ्रीलाई, किनभने उनीहरूले 135 तिरेको छ र उनीहरूसँग पनि तपाईँको जस्तै 28 दिन हुन्छ। हरेकलाई भनेको 3 जना रिफर गर्नलाई 28 दिन हुन्छ, त्यो भनेको म्यासिभ टाइम रहेको छ। र सीताले पनि 28 दिनभित्रमा, रामले पनि, हरले पनि 28 दिनभित्रमा 3 जना रिफर गरे। किन गर्यो भन्दाखेरि नेक्स्ट महिना फ्रीलाई जब तपाईँको टिममा चाहिँ 5-5-2 हुन्छ भनेको फर्स्ट हाँगामा तपाईँको 5 जना, सेकेन्ड हाँगामा 5 जना, थर्ड हाँगामा 2 जना। तपाईँको सीताले तपाईँको चाहिँ 3 जना रिफर गरेको थियो नेक्स्ट महिना फ्री, र त्यो मध्ये एउटाले अर्को गरिहाल्यो। तपाईँको रामले पनि त्यही गर्यो र त्यो मध्ये एकले अर्को गरिहाल्यो। हरिले पनि जस्ट 1 जनालाई गरेको थियो भनेपछि 5-5-2 भनेको फर्स्ट हाँगामा 5 जना, सेकेन्ड हाँगामा 5 जना, थर्ड हाँगामा 2 जना। तपाईँको यो हाँगामा 5 जना, यो हाँगामा 2 जना, यो हाँगामा 5 भयो भने कि 5-5-2 हुनसाथ अटोमेटिकली तपाईँलाई भनेको कम्पनीले चाहिँ हप्ताको तपाईँको चाहिँ $150 यानि कि महिनाको $600 दिन्छ। यदि तपाईँले यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नुभयो भने आजको रेटमा चाहिँ अब $US भनेको 70,000 नेपाली भन्दा माथि छ। सोच्नुहोस् तपाईँ आफै 70,000 नेपाली रुपियाँ यानि कि जस्ट $600 अ मन्थको लागि भनेको जस्ट तपाईँलाई चाहिने 12 जना हो। र अहिले हाम्रो नेपाली टिममा तपाईँको जोइन गरेको 24 आवरमा तपाईँको यो ऱ्याङ्क हिट गर्नेहरू तपाईँको थुप्रै साथीहरू हुनुहुन्छ। 1 विकमा तपाईँको इजिली उहाँले हिट गरिराख्नु भएको छ। अब किनभने हामीले एउटा सिस्टम डिजाइन गरेको छौँ हो, त्यो जस्ट तपाईँ आउनुहुन्छ, एउटा सिस्टममा प्लगइन गर्नुहुन्छ र हामीले जे भनेको छ त्यो मात्र फलो गर्नुहुन्छ, जस्ट सिम्पल होइन। तपाईँले त्यहीँबाट तपाईँले चाहिँ $600 अ मन्थ तपाईँले
इन्कम गर्नुहुन्छ, होइन म यसको लागि आएको होइन फोरेक्स ट्रेडिङको लागि, देन तपाईँ सिम्पल फोरेक्स ट्रेडिङमा जानुहुन्छ। जो मान्छेले तपाईँको चाहिँ महिनाको 300-400 200-300 अनि माथि 1000 2000 5000 कमान्छ, त्यसले फेरि सेकेन्ड महिनाको $135 तिर्नु भनेको ठुलो कुरा भएन हो। अब लेट्स से लिसा, पिटर, अल्फ्रेड जो छ यो तीनजना तपाईँको चाहिँ मार्केटिङको लागि आएको थिएन, जस्ट तपाईँको चाहिँ फोरेक्सको लागि आएको थियो भनेको एभ्री मन्थ 135 तिरेको छ भने फेरि यहाँनिर तपाईँले त्यो 135 तिर्नु पर्दैन, जस्ट तपाईँले भनेको महिना पछि 15 मात्र तिरे हुन्छ, किनकि तपाईँको तीनजना एक्टिभ मेम्बरले भनेको एभ्री मन्थ भनेको 135 तिरिरहेको छ। अब लेट्स गो अलिकति क्लियरली जाउँ हामी यो कम्पेन्सेसन प्लानमा। लेट्स चाहिँ तपाईँको टिममा 12 जना भएको छ, 12 जना हुनुहुन्छ, तपाईँले भनेको महिनाको 600 कमाउनुहुन्छ, अब भनेको हप्ताको 125। अब यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने जब तपाईँको एकाउन्टमा चाहिँ कम्पनीको एकाउन्टबाट पैसा आउन थाल्छ त्यहाँदेखि तपाईँको नेक्स्ट महिना फ्री हुँदैन। भनेको जो मान्छेले चाहिँ तपाईँको चाहिँ हप्ताको $150 कमाउँछ त्यो मान्छेले भनेको $150 कम्पनीलाई ब्याक तिर्नु भनेको ठुलो कुरा भएन, किन 150 135 भनेको कलेजको फी, $25 भनेको तपाईँको चाहिँ $25 भनेको सरी $15 भनेको 135 भनेको कलेजको फी, $15 भनेको तपाईँको बिजनेसको फी हो। तपाईँले फोरेक्स ट्रेडिङबाट जतिसुकै कमाउनुहोस् होइन, लाखौँ करोडौँ, कम्पनीलाई केही पनि सरोकार छैन, तर जब तपाईँले चाहिँ मार्केटिङबाट कमाउनुहुन्छ त्यहाँदेखि कम्पनीलाई चाहिँ 150 दिनुपर्ने हुन्छ र यो 150 पनि तपाईँको फर्स्ट इन्कमबाट नै कम्पनीले चाहिँ रिजर्भ गरेर राखेको हुन्छ। जब तपाईँको टिममा 30 जना हुन्छ, 1000 हुन्छ, 30बाट 80, 80बाट 2000, 80बाट 250, $5000। अब सोच्नुहोस् त $5000 यानि कि महिनाको 5 लाखदेखि 6 लाख कमाउनको लागि तपाईँले यो 250 जनालाई रिफर गर्नुभएको होइन, तपाईँले जस्ट जनालाई रिफर गर्नुभएको थियो, तीनजनाको कानमा गएर तपाईँले खुसुक्क भनिदिनु भयो कि हेर साथी एउटा यस्तो बिजनेस आएको रहेछ जसले भनेको हामीलाई चाहिँ फोरेक्स ट्रेडिङको बारेमा सिकाउँछ। ब्याङ्कले जसरी हाम्रो पैसा मल्टिप्लाई गरिरहेको छ त्यही चिज आज भनेको एपिकले चाहिँ जस्ट 135मा सिकाउन गइरहेको छ। जुन चिज भनेको हार्वर्ड युनिभर्सिटी 3300 चार्ज गर्छ, जुन भनेको सिडनीमा नर्थ सिडनीमा तपाईँको $5000 चार्ज गर्छ, आज जस्ट एउटा इन्स्टलमेन्टमा 135मा ल्याइदिएको छ र साइटमा भनेको मार्केटिङ गर्ने कमाउन सकिन्छ भनेर जस्ट तीनजनालाई भनिदिनु भएको थियो। तीनले फेरि आफ्नो तीनजनालाई भन्यो, गर्दाखेरि तपाईँको 12 भयो, 12ले 30 भयो, 30ले 80, जो सो सिम्पल भनेको तपाईँले एभ्री महिना 3 जना रिफर गर्नुपर्ने होइन, तपाईँले एभ्री महिना 10-15लाई रिफर गर्नुपर्ने, जस्ट तपाईँले भनेको लाइफ टाइम 3लाई गर्नुहुन्छ र त्यसको नेटवर्कमा तपाईँ काम गर्नुहुन्छ, उनीहरूलाई इन्सपायर गर्नुहुन्छ र यो बढ्दै जाँदा 250 हुन्छ, जसले गर्दा $5000। अब 250बाट तपाईँको 3 जनाले 750 हुन्छ, कम्पनीले यति सजिलो बनाइदिएको छ, 500 को दरले तपाईँको 10,000, 500 पछि 1000 20,000, तर बिस्तारै यो तपाईँको चाहिँ बढ्दै गएपछि 75,000 भयो भने देन तपाईँकोले भनेको म्याक्सिमम एमाउन्ट भनेको यो कम्पनीबाट कमाउन सक्ने भनेको 1 मिलियन रहेको छ। योभन्दा धेरै भन्छ कम्पनीले तपाईँलाई केही पनि दिँदैन, 1 मिलियनसम्म तपाईँले यो कम्पनीबाट कमाउन सक्नुहुन्छ र यो भनेको आई थिङ्क इनफ मनी रहेको छ। र यो बाहेक भनेको कम्पनीले तपाईँलाई रिवार्ड्स पनि दिने गर्छ, जसले तपाईँलाई चाहिँ अर्को एउटा छुट्टै एउटा सुनमा सुगन्ध भन्छु म यो, किनभने तपाईँ आफै सोच्नुहोस् तपाईँको कम्पनीले हरेक महिना हरेक 2-3 महिनामा तपाईँलाई रिवार्ड्स दिन्छ, तपाईँको स्यालेरी बढाउँछ भने हाउ गुड इट विल बी। तपाईँ चाहनुहुन्न त्यस्तो कम्पनी जहाँ भनेको एभ्री महिना तपाईँको रिवार्ड्स पाओस्। जब म पहिला सेफ काम गर्थेँ 2011 to 16, त्यो बेला मैले तपाईँको 2011 to 16 भित्र मैले एउटै रिवार्ड्स पाएको थिएँ मेरो साउबाट, जुन भनेको तपाईँको चाहिँ $200 को चाहिँ गिफ्ट कार्ड, र मेरो स्यालेरी भनेको $1 मात्र बढेको थियो। तर यहाँ भनेको मैले 3 महिनामा 3वटा रिवार्ड्स पाएको छु। मेरो स्यालेरी भनेको अहिले $20,000 पर मन्थ, यानि कि 5,000 विकली मेरो बढिरहेको छ, र अब भनेको म क्लोज टु 50,000 यानि कि 12,500मा पनि छु हो। र मैले कस्टम डग ट्याग पाएँ, जुन भनेको एउटा व्हाइट गोल्डमा थियो, 6 फिगर रिङ भनेको डायमन्ड रिङ पाएँ होइन, प्लस 5,000 क्यास भनेको एभ्रीचोटि मलाई भनेको एउटा रिवार्ड्सले सम्मान गरेको छ। योभन्दा बेस्ट पार्ट के हुनसक्छ र? सो यहाँनिर तपाईँको रिवार्ड्स देख्न सक्नुहुन्छ, कस्टम डग ट्याग 6 फिगर रिङ क्यास होइन, दुबईको ट्रिप एम्बेसडर 50 हुनसाथ, तपाईँको आइकन 100 हुनसाथ, रोलेक्सको वाच, तपाईँको आइकन 200 हुनसाथ, मर्सिडिज होइन, टेस्ला तपाईँले चुज गर्न सक्नुहुन्छ, 500 हुनसाथ ल्याम्बोर्गिनी होइन, र तपाईँको चाहिँ एपिक हुनसाथ तपाईँको चाहिँ प्राइभेट जेट सर्भिस 6 जनाको लागि हो। यो 6 जनामा तपाईँले आफ्नो फ्यामिली मेम्बर पनि लिएर जान सक्नुहुन्छ, अरू तपाईँले चाहिँ साथीहरू पनि लिएर जान सक्नुहुन्छ। र अब यो बाहेक जसले मलाई यो कम्पनी मन पर्यो तपाईँको चाहिँ अर्को रहेको छ एपिक च्यारिटी, जहाँ भने कम्पनीको आफ्नै च्यारिटी अर्गनाइजेसन छ। तपाईँले इन्भेस्ट गरेको हरेक महिनाको कलेज फीबाट चाहिँ फ्यु पैसा सेन्ट भनेको च्यारिटीमा गइरहेको हुन्छ। योभन्दा बेस्ट पार्ट के हुनसक्छ? एपिक किड्स, जहाँ भनेको किड्सको लागि छुट्टै एउटा प्रोजेक्ट रहेको छ, प्रिपेरिङ द नेक्स्ट जेनेरेसन अफ द मिलिनियर। र एपिक स्टाइल, जहाँ भने कम्पनीको आफ्नै क्लोदिङ ब्रान्ड रहेको छ। र रिवार्ड्सको बारेमा भर्खरै मैले भनिसकेँ, किनकि रिवार्ड्सले भनेको तपाईँको कुनै पनि टिमलाई अघि बढ्न लागि हेल्प गर्छ। जसरी तपाईँको यो कम्पनी चाहिँ एउटा ट्रेडर्सहरूले खोलेको, त्यस्तै यो कम्पनी भनेको 20-25 वर्ष एक्सपिरियन्स भएको मार्केटरहरूले पनि खोलेको। सो उनीहरूलाई थाहा छ कि एउटा मार्केटरलाई अघि बढ्नको लागि के चाहिन्छ। सो यो केयरफुली उनीहरूले एभ्रिथिङ डिजाइन गरेको छ। र यो कम्पनीको सबैभन्दा अर्को मन परेको पार्ट भनेको एपिक स्टेट्स। यो भनेको तपाईँको विल ट्रान्सफर हो। भनेको आज तपाईँले दुःख गरेर यो
काम गरिराख्नुभएको छ यो कम्पनीमा, यो कम्पनीले बुझ्दछ तपाईँको दुःख। सो यो कम्पनीले एउटा अप्सन राखिदिएको छ, भोलि तपाईँले यो बिजनेस भनेको कसैलाई पनि आफ्नो फ्यामिली मेम्बरलाई तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँ सोच्नुहोस् त, तपाईँले जुन काम गरिराख्नु भएको थियो त्यो काममा नै यही तपाईँको फेसिलिटी भइदिएको भए कति मजा आउँदो, कति खुसी हुँदो तपाईँ होइन। तपाईँले काम गर्नुहुन्छ 10-15 वर्ष, तर भोलि तपाईँको छोराछोरी आइन जिरोबाट काम गर्नुपर्ने हुन्छ। तर यहाँनिर त्यो छैन, यहाँनिर टोटल उल्टा छ। तपाईँले लेट्स चाहिँ भोलि गएर फाउन्डर 2000 हिट गर्नुभयो, यानि कि महिनाको 2.5 लाख, जो हाम्रो टिममा मात्र तपाईँको चाहिँ 2-3 दर्जन साथीहरू हुनुहुन्छ भने भोलि उहाँको छोराछोरी यो बिजनेसमा आयो भने उहाँले कहाँबाट सुरु गर्नुहुन्छ त? महिनाको 2000बाट। भोलि लेट्स चाहिँ मैले 3 महिनामा एम्बेसडर 20 हिट गरेँ, मेबी तपाईँले 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षमा हिट गर्नुभयो भने तपाईँको नेक्स्ट जेनेरेसन आउँछ भने यो बिजनेसमा उसले भनेको एम्बेसडर 20बाट सुरु गर्छ। तपाईँ आफै सोच्नुहोस् त, तपाईँले हिजो फर्स्ट जब खोज्नलाई तपाईँले कति स्ट्रगल गर्नुभएको थियो, कतिजनालाई भन्छन् गर्नुभएको थियो भने तपाईँको हाउ गुड इज इट कि ऊ भोलि यो बिजनेसमा आउँदाखेरि उसले त्यहीबाट सुरु गर्छ। यो भनेको तपाईँको लागि मात्र होइन कि उसको लागि मात्र होइन कि होल तपाईँको फ्यामिलीको लागि, नेक्स्ट जेनेरेसनको लागि एउटा खुसी अनि प्राउड पार्ट हो। हामी कहिले काहीँ सुन्छौँ कि तपाईँको चाहिँ काम गर्दा गर्दै मान्छेहरू चाहिँ इन्जरी भयो, फ्र्याक्चर भयो, अनि जसले गर्दाखेरि उसको इन्कम सोर्स बन्द भयो होइन। यस्तो न्युजहरू धेरै सुनेको हुन्छौँ होइन। कहिले काहीँ यो पनि सुन्छौँ कि तपाईँको विदेशमा काम गर्न गएको छोराको चाहिँ तपाईँको चाहिँ लास्ट नेपालमा फर्केको छ, त्यो बेलामा कसले तपाईँको उसको फ्यामिली लुक आफ्टर गर्छ। तर यहाँ भनेको आज एपिक स्टेट भनेको तपाईँको पछाडि चाहिँ एउटा स्ट्रङ सपोर्ट भएर बसेको हुन्छ। सो म के भन्छु भने एपिकले जे अपर्च्युनिटी ल्याइदिएको छ हाम्रो अगाडि, यो भनेको वान्स इन अ लाइफ टाइम अपर्च्युनिटी हो। वारेन बफेट जो आज संसारकै तपाईँको तेस्रो धनी मान्छे छ, बिलिनियर, जो आज हामी यत्रो पढ्यो र पनि तपाईँको हामी जब खोजिरहेको छौँ भने आज वारेन बफेटले ट्रेडिङ गरेर बिलिनियर बनेर देखाइदिइसकेको छ। उसले भनेको छ समवन इज सिटिङ इन द सेड टुडे बिकज समवन प्लान्टेड अ ट्री अ लङ टाइम एगो। कोही मान्छे आज छारीमा बसिरहेको छ बिकज उसले धेरै समय अगाडि चाहिँ एउटा बिरुवा रोपेको थियो, र आज त्यही एउटा भोलिको छारीको लागि केही रोप्नको लागि आज यो तपाईँको चाहिँ एपिकले हाम्रो लागि अपर्च्युनिटी लिएर आइदिएको छ। अब यसलाई एक्सेप्ट गर्ने नगर्ने टोटली तपाईँको हातमा रहेको छ। अब कति साथीहरूलाई अलिकति डाउट हुन्छ तपाईँको होइन, यो कम्पनी भाग्ने हो कि स्क्याम हो कि ब्ला ब्ला ब्ला। म उहाँलाई के भन्छु भने जहिले पनि तपाईँ कम्पनी रोज्दाखेरि कम्पनीको बारेमा रिसर्च गर्नुहोस्, बरु 1 महिना लाउनुहोस् रिसर्च गर्नुहोस्। कम्पनीको बारेमा मात्र होइन, कम्पनीको प्रोफाइल होइन, कम्पनीको ओनरको बारेमा रिसर्च गर्नुहोस्। कम्पनीलाई केही भइहाल्यो भने भोलि त्यसको ब्याकअपमा के कस्तो छ त। सो होइन, अनि तपाईँ कहिले पनि त्यस्तो कम्पनीमा फस्नु हुँदैन। म यो कम्पनीमा सेप्टेम्बरको प्रिलिम्समा मैले यो जोइन गरेँ, 1 महिना मैले रिसर्च गरेको छु र मेरो मनले भन्छ कि यु दिस कम्पनी इज गोइङ टु बी होइन लङ हो। डेभिड म्याकोपी जो यसको फाउन्डर छ, ऊ भनेको एउटा मल्टिमिलियनर हो, बिजनेसम्यान हो, इन्भेस्टर हो। उसले भनेको थुप्रै हलिउड फिल्महरूमा इन्भेस्ट गरेको छ। उसको भनेको आफ्नो एकाउन्टिङको तपाईँको चाहिँ तपाईँको ट्याक्स बोर्ड छुट्टै सफ्टवेयर रहेको छ। उसको भनेको तपाईँको लस भेगासमा त्यहाँको सबैभन्दा ठुलो इन्डिपेन्डेन्ट कन्सल्ट कम्पनी रहेको छ। दर्जनौँ रेस्टुरेन्टहरूमा लगानी गरेको छ। उसको भनेको तपाईँको होइन आफ्नै क्लोदिङ ब्रान्ड रहेको छ। उसले भनेको तपाईँको आफ्नो जिन्दगीको 9 वर्ष एमएलएम कम्पनीमा काम गरेर त्यो कम्पनीको टप लेभलमा पुगेपछि 2015मा आफ्नै नेटवर्क मार्केटिङ कम्पनी, त्यो चाहिँ 100% एमएलएम हो, खुल्यो र तपाईँको चाहिँ त्यो कम्पनीले भनेको एनुअली $200 मिलियन रेभेन्यू गर्छ। भनेको यो कम्पनी जिरोबाट सुरु भएको छैन, एउटा $1 मिलियन कम्पनी खोलेको $1 बिलियन प्रोजेक्ट हो। स्पेन्सर आइभर्जन तपाईँको यो स्पेन्सर आइभर्जन जो छ तपाईँको चाहिँ 27 इयर्सको एक्सपिरियन्स रहेको छ मार्केटिङमा। गुगलमा सर्च गर्नुभयो भने ब्रेकफास्ट विथ सिओ होइन, द सिओज फर्मुला, यो बुकहरू भनेको अवार्ड विनिङ बुक मात्र नभएर हाई सेलिङ बुक हो। यसको अथर भनेको स्पेन्सर आइभर्जन हो। उहाँले तपाईँको एटलान्टासको टप 100 मोस्ट इन्फ्लुएन्सर मेन अवार्ड पाउनुभयो। सोच्नु त, संसारमा यति धेरै मेनहरू छ, मान्छेहरू छन्, उहाँ टप 100मा पाउनुहुन्छ भने सोच्नु उहाँ किन आइराख्नु भएको त यो बिजनेसमा। उहाँ विभिन्न टेलिभिजन सोदेखि बिजनेस म्यागजिनहरूमा फिचर हुनुभएको छ। त्यसै गरी हामीसँग मार्क स्टर्लिङ छ, VP सेल्स, जसको 25 वर्षको एक्सपिरियन्स छ। उहाँ एउटा मोटिभेसनल स्पिकर हो। योभन्दा अगाडि जुन कम्पनीमा हुनुहुन्थ्यो उहाँ र उहाँको टिम मिलेर त्यो कम्पनीलाई तपाईँमा चाहिँ $100 मिलियन रेभेन्यू जस्ट 1 वर्षभित्र, उहाँ र उहाँको टिमले 1 वर्षभित्रमा $100 मिलियन रेभेन्यू गराएर चाहिँ त्यो कम्पनीलाई चाहिँ वर्ल्डकै टप 30 फास्टेस्ट ग्रोइङ कम्पनीको दर्जा दिलाउन सफल हुनुभएको थियो भने उहाँले नम्बर 1 मार्केटरको अवार्ड पाउनुभएको थियो। आज यो कम्पनीमा आएर चाहिँ तपाईँको VP सेल्समा बसेछ। त्यसै गरी डेभिड लिस्याजो जो छ 20 वर्षको एक्सपिरियन्स रहेको छ फरेक्स ट्रेडिङ तथा नेटवर्क मार्केटिङमा। त्यसै गरी जोनाथन ग्रिनको 17 वर्षको एक्सपिरियन्स रहेको छ फरेक्स ट्रेडिङ तथा नेटवर्क मार्केटिङमा। कोच म्याक्स तपाईँको होइन एउटा फरेक्स इन्डस्ट्रीमा एउटा वान अफ द पपुलर नेम हो कोच म्याक्सले अहिलेसम्म भनेको 80,000 भन्दा बढी स्टुडेन्टहरूलाई चाहिँ आफ्नो भएको फरेक्स नलेज दिनुभएको छ, भनेको मेन्टरसिप गर्नुभएको छ। भनेपछि तपाईँ आफै सोच्नुहोस् यी मान्छेहरू तपाईँको यो कम्पनीमा आएर किन फर्म गरिरहेको छ त होइन। भनेको यो कम्पनी भने टोटली एउटा स्ट्रङ तपाईँको चाहिँ कम्पनी रहेको छ, एउटा स्ट्रङ ब्याकअप रहेको छ हो। सो
एपिक किन फर्म भयो त? सिम्पल, एपिक फर्म हुनुको मेन रिजन भनेको कोभिड, बिकज कोभिडले गर्दा धेरै मान्छेले जब गुमाएको छ। सो डेभिड म्याककोबेको दिमागमा चाहिँ एउटा कन्सेप्ट आयो कि, एउटा आइडिया आयो कि वाइ नट म एउटा यस्तो सल्युसन लिएर आउने कि जसले गर्दाखेरि मान्छेले इजिली इन्कम गर्न सकोस्, म त्यही फर्मुला सिकाइदिन्छु कि जुन चिज भनेको हरेक ब्याङ्कले चाहिँ पैसालाई मल्टिप्लाई गर्न युज गरिरहेको छ। म के गर्छु भने मोबाइल र इन्टरनेट जसको हातमा नि हुन्छ, जस्ट मोबाइलको भरमा चाहिँ, इन्टरनेटको भरमा चाहिँ म मान्छेलाई चाहिँ नर्मल फरेक्स ट्रेडिङको क्लास सिकाइदिन्छु, बेसिकहरू सिकाइदिन्छु। जो मान्छे एडभान्स गर्छु भन्छ त्यसको लागि पनि म क्लासहरू राखिदिन्छु। म यता साइडमा भनेको चाहिँ वर्ल्डकै टप ट्रेडरहरू राखिदिन्छु। जति पनि हार्डवर्क गर्छ उनीहरूले गर्छ, जस्ट कपी पेस्ट गरेर पनि मान्छेले इन्कम जेनेरेट गर्न सक्छ। जो मान्छे म मार्केटिङमा जान्छु उसको लागि भनेको मैले रिफरल मार्केटिङ राखिदिन्छु भनेर उसले यो कम्पनी चाहिँ फर्म गरेको छ। तपाईँ भनिन्छ जहाँनिर प्रब्लम हुन्छ अरे त्यहाँ अपर्च्युनिटी हुन्छ अरे, हो। तपाईँको लाइक यदि तपाईँले इतिहासलाई पल्टाएर हेर्नुभयो भने पनि जब संसारमा चाहिँ ठुल्ठुलो फाइनेन्सियल क्राइसिस भएको छ त्यो बेलामा भनेको तपाईँको $1 बिलियन कम्पनीहरूको उदय भएको छ। चाहे त्यो बिटकोइन होस्, अरू तपाईँको चाहिँ नेटफ्लिक्स होस्, एमाजोन होस्, माइक्रोसफ्ट होस्, डिस्नी होस्, तपाईँको जुम एप्स होस्, एयरबिएनबी, उबर, यो सबै $1 बिलियन कम्पनीहरू कतिखेर फर्म भयो त? जब संसारमा चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो फाइनेन्सियल क्राइसिस भयो त्यति बेला चाहिँ तपाईँको यो कम्पनीहरू फर्म भएको छ, हो। र आज एपिकले भनेको हामीलाई एउटा यस्तो बिग अपर्च्युनिटी लिएर आइदिएको छ जहाँ भनेको तपाईँले 2-in-1 बिजनेस तपाईँले गर्न पाउनुहुन्छ। एउटा भनेको तपाईँको चाहिँ मार्केटिङ रहेको छ, एउटा भनेको फोरेक्स। र $135 तपाईँले के पाउनुहुन्छ? लाइभ सेसन, डेली सिग्नल, एपिक युनिभर्सिटी, 2 week सिलेबस, मार्केट फोरकास्ट, फन इन्टरेक्टिभ ट्रेडिङ कम्युनिटिज, होइन, तपाईँको स्टडी हल एन्ड मेनी मो। अनि त्यो माथि क्रिप्टो, बाइनरी अघि मैले भने। र होइन म बिजनेसमा जान्छु नि $15 तपाईँले, होइन, तपाईँले रिफरल प्रोग्राममा जानुभयो भने एक्स्ट्रा $15 तिरेर बिल्ड अ बिजनेस, कम्पेन्सेसन प्लान, मार्केटिङको टुल्स, इभन फेसबुकमा केही स्ट्याटस राख्ने, भिडियो राख्ने, एभ्रिथिङ पाउनुहुन्छ। एपिक एप्स जहाँ भनेको तपाईँले आफ्नो होल टिम मेम्बरदेखि लिएर आफ्नो साथीहरूको लिस्ट राख्न सक्नुहुन्छ। इभन तपाईँले कसैलाई पठाउनु भएको भिडियोको कति सेकेन्ड वाच गरेको छ उसलाई फलोअप गर्ने, एभ्रिथिङ एपिक एप्सभित्र आउँछ। तपाईँको प्रिभियस कम्पनीमा मैले भनेको तपाईँको $30 तिर्थे यसको लागि छुट्टै एउटा थर्ड पार्टी कम्पनीलाई यहाँ फ्रीमा दिएको छ। लिड क्याप्चर पेज जहाँबाट तपाईँको यो फनेल हो, तपाईँको ल्यान्डिङ पेज हो जहाँ क्लिक फनेलले $99 चार्ज गर्छ भने यहाँ टोटली $15 प्याकेजमा तपाईँले दिएको छ। ट्रेड कम्युनिटी एक्सेस एभ्रिथिङ भनेको तपाईँको, होइन, $15 भनेको यो भनेको टोटली 2-in-1 बिजनेस हो। तपाईँको रोबर्ट कियोसाकी, वान अफ द इन्टरप्रिन्यर, होइन, सायद धेरै चिन्नुभएको छ होला। उहाँले एउटा चाहिँ पैसाको इन्कम सोर्सको बारेमा एउटा चाहिँ फर्मुला लिएर आउनुभएको थियो, होइन, तपाईँको, होइन, EBSI भने एक्टिभ इन्कम भर्सेस प्यासिभ इन्कम। एक्टिभ इन्कम भनेको भनेको इम्प्लोइ, होइन, सेल्फ इम्प्लोइमेन्ट जो चाहिँ तपाईँको चाहिँ डक्टर, होइन, इन्जिनियर, तपाईँको चाहिँ हामी फोटोग्राफर हुन्छ। इम्प्लोइ भनेको जब भइहाल्यो, बी भनेको बिजनेस, होइन, बिग बिजनेस भयो। अनि आई भनेको इन्भेस्टर जहाँ भनेको इन्भेस्ट गर्छ। र होइन जहिले पनि तपाईँ चाहिँ धनी बन्नको लागि, अघि बढ्नको लागि भनेको तपाईँले बी र आई क्याटेगोरीमा हुनुपर्छ भन्छ उसले, हो। ई र एसमा हुने कहिले पनि माथि जान सक्दैन, किनभने उनीहरू भनेको आफ्नो पैसाको लागि काम गरिरहेको हुन्छ नि। बी र आई भनेको पैसाले पैसा तानिरहेको हुन्छ। र लक्किली, होइन, एपिक भनेको दुईवटा क्याटेगोरीमा पर्छ। तपाईँ यदि नेटवर्क मार्केटिङ, साइट रिफरल मार्केटिङमा जानुभयो तपाईँ बीमा पर्नुभयो जहाँ भनेको तपाईँको लागि मान्छेले काम गरेको हुन्छ, टिमले काम गरेको हुन्छ। तपाईँ आईमा जानु भने पैसाले तपाईँको लागि काम गरेको हुन्छ, किनकि यो भनेको फोरेक्स मार्केट रहेको छ, हो। सो अब इट्स टाइम टु थिङ्क। र यो समय भनेको अब सोच्नको लागि हो, होइन, सोच्नको लागि हो कि तपाईँ, होइन, कहिलेसम्म तपाईँ जब गर्ने त, कहिलेसम्म तपाईँ आफ्नो बिजनेस गर्ने त, तपाईँ कहिलेसम्म एक्टिभ इन्कम गर्ने त। आज एपिकले भनेको तपाईँलाई एउटा बिग अपर्च्युनिटी ल्याइदिएको छ एउटा प्यासिभ इन्कमको लागि भने यसलाई एक्सेप्ट गर्ने नगर्ने। जस्ट 135 तपाईँको यो भनेको तपाईँको 1 कप कफी अ डे भनेर सोच्नुहोस्। 1 कप कफी अ डे, त्यो पनि कुनै कन्ट्र्याक्ट छैन। 1 महिना ट्राई गर्नुहोस् भन्छु। जब म चाहिँ तपाईँको चाहिँ कोभिडले मेरो फोटोग्राफी बिजनेस सट डाउन भएको 2020मा, त्यो बेलामा मेरो जब थिएन। मैले जबलाई 2016मा मैले किक आउट गरेको थिएँ। एटलिस्ट त्यो बेलामा मसँग भनेको अर्को अनलाइन बिजनेस थियो, फिजिकल प्रडक्ट बेस थियो, अनलाइन बिजनेस थियो, जसले भनेको मलाई एउटा राम्रो इन्कम दिइरहेको थियो। त्यहाँबाट नै मलाई फिल भयो कि अहिलेको जमाना भनेको मल्टिपल इन्कम सोर्स चाहिन्छ। तपाईँ आफूलाई थाहा छ अहिले 2020मा तपाईँको 195 मिलियन मान्छेले जब गुमाएको छ। अस्ट्रेलियामा मात्र 1 मिलियन, त्यो माथि अहिले कोभिड 2 भनिरहेको छ। सो अहिलेको जमाना मल्टिपल इन्कम सोर्स हुनलाई एकदमै इम्पोर्टेन्ट छ। यो बिजनेस गर्नलाई तपाईँले भनेको आफ्नो जब छोड्नु पर्दैन। जस्ट दिनको 1 घन्टा इज इनफ। र त्यो 1 घन्टामा पनि के गर्ने, कसो गर्ने भन्ने चिज हामी सबै तपाईँलाई सिकाउँछौँ, स्टेप बाई स्टेप सिकाउँछौँ, हो। यदि तपाईँलाई लागेको छ यो बिजनेस चाहिँ एकदमै राम्रो छ, म केही गर्न सक्छु, मेरो $135 इन्भेस्टमेन्टले मसँग एउटा यस्तो स्किल आउँछ कि यो स्किल लिएर तपाईँ संसारको कुनै पनि ठाउँमा गएर तपाईँले यु क्यान अर्न मनी जस्तो लाग्छ भने देन जसले तपाईँलाई चाहिँ यो भिडियो सेयर गरिरहेको छ उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। त्यो पछि हामी तपाईँलाई चाहिँ स्टेप बाई स्टेप गाइड गर्नेछौँ। जस्तो अहिले मसँग एउटा एक्जाम्पल लिउँ, मसँग अहिले फोटोग्राफीको
स्किल छ म संसारको कुनै पनि ठाउँमा गएँ भने मैले फोटोग्राफी बिजनेस रन गर्न सक्छु किनभने मसँग त्यो स्किल छ तर हरेक ठाउँमा जाँदाखेरि मैले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ मैले आफ्नो फोटोग्राफी इक्विपमेन्टहरू किन्नुपर्ने हुन्छ तर जब तपाईँसँग फोरेक्सको स्किल हुन्छ तपाईँलाई जस्ट मोबाइल र इन्टरनेट चाहिन्छ र आइएम स्योर जब तपाईँको हातमा मोबाइल र इन्टरनेट हुन्छ देन जब आइएम स्योर तपाईँ जुन ठाउँमा गए पनि तपाईँको हातमा भनेको मोबाइल र इन्टरनेट 100% हुन्छ अब तपाईँसँग स्किल छ भने तपाईँले इजिली तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ र मार्केटिङ साइड द्याट्स टोटली असम सो थ्याङ्क यू सो मच जो जतिले पनि यो भिडियो सुनिदिनु भयो होइन तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद र म सबलाई यही भन्छु एकदमै राम्रो बिजनेस छ जस्ट ट्राई गर्नुहोस् एटलिस्ट होइन तपाईँलाई हामीले भनेको स्टेप बाई स्टेप गाइड गरेको हुन्छ हामीले एउटा सिस्टम डिजाइन गरेको छौँ जस्ट तपाईँ आउनुहुन्छ त्यो सिस्टममा प्लग इन गर्नुहुन्छ हाम्रो टिममा तपाईँको यति धेरै नेपालीहरूले सक्सेस गेन गरिराख्नु भएको छ भने तपाईँले पनि डेफिनेटली गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच अनि हेभ अ गुड डे एभ्री वान